नमस्ते, एजिएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजिएम टेक्नोलोजीमा हामी विभिन्न खाल टेक्निकली भिडियोहरू चाहिँ लिएर चाहिँ आउने गर्छौँ। आजको बसाइमा पनि हामी एउटा भिडियो लिएर चाहिँ हामी उपस्थित भइसकेका छौँ। आज चाहिँ हामीले अप्टिकल फाइबर मेसिन ओएलटीलाई चाहिँ अनबक्सिङ गर्न चाहिँ गइराखेका छौँ। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई एकपल्ट हेरिसकेपछि सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। अब चाहिँ म यो कार्टुन तेलमा लाग्दैछु। अलि यहाँ देखाउनु। अब यसो यसलाई टेबल खोल्दैछु। अलि यहाँ देखाउनु। अब चाहिँ मलाई चाहिँ अब नदेखाउनु, बिचमा कट गर्नु। म यसो यसलाई चाहिँ ओपन गर्दैछु। यस्तो खालको रहेको छ। यो चाहिँ हाम्रो फाइबर केबल अप्टिकल फाइबर मेसिनको चाहिँ यो ओएलटी रहेको छ। यो टाइपको BDCOM को यो खालको रहेको छ। यो चाहिँ 10G को पोर्ट रहेको छ। आज म तपाईलाई यो फुल्ली अनबक्सिङ गरेर चाहिँ यसलाई देखाउने छु। दुईवटा चाहिँ एसएपी रहेको छ। तीनवटा छन् एसएपी छ। यो चाहिँ जुन यो 1G को चाहिँ एसएपी रहेको छ। यो चाहिँ प्याच कार्ड जोड्नको लागि चाहिँ यो 10G को पोर्ट पनि रहेको छ। यो चाहिँ आज म यसलाई चाहिँ जोडेर म तपाईलाई देखाउन चाहिँ गइरहेको छु। यसको चार्जर चाहिँ यहाँ रहेको छ। चार्जर रहेको छ। म यसलाई चाहिँ यहाँ मेसिन फिट गर्न गइरहेको छु। म चाहिँ आज यसलाई चाहिँ कम्प्लिटली फिटिङ गर्न चाहिँ गइरहेको छु। यसलाई चाहिँ म यसरी यहाँ जोडेर देखिराख्नु। यसरी जोडेको छु म। यो चाहिँ अर्थिङको रहेको छ। क्याची पोर्ट यिनी सबै रहेको छ। यसलाई चाहिँ यहाँ you